राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन परिणाम आउने बित्तिकै आफूले अध्यक्ष पदबाट राजीनामा दिन खोजेको बताउनु भएको छ। पार्टीका तर्फबाट निर्वाचित सांसदहरूलाई बधाई दिन सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले निर्वाचनको परिणामबाट आफू सन्तुष्ट नरहेको र परिणाम आउने बित्तिकै आफूले राजीनामा दिन खोजे पनि पार्टीभित्र छलफल गर्दा केही समस्या आउने देखेर पछि हटेको बताउनु भएको हो। उहाँले पार्टीले सोचे जस्तो परिणाम आउन नसक्नुको सम्पूर्ण जिम्मेवारी अध्यक्षको हिसाबले आफूले लिने उल्लेख गर्नुभयो। लिङ्गदेनले अहिलेको मत परिणामको मूल्याङ्कन गर्दा जनताले आशाको दृष्टिकोणले हेर्न थालेको भन्दै राप्रपालाई मुलुकको राष्ट्रिय पार्टी बनाएर आफ्ना मूल्य मान्यताहरू स्थापित गर्ने धारणा राख्नुभयो। उहाँले आफूहरू मन्त्री खानका लागि कुनै नेताको घर नथाउने र कुनै पार्टीको पुच्छर बनेर नहिने बताउनुभयो। सरकारमा गएर वा नगएर कसैलाई समर्थन गर्नु परे कारण खुलाउने उहाँको भनाइ छ। परिचालित गर्न सकेनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको पहिलो शक्ति बन्छ र हाम्रो जीवनकालमै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छ। हामीलाई अहिलेको मत विश्लेषण गर्ने हो भने जनताले एउटा आशाको दृष्टिकोणले हेर्न थालेको छ, के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ। त्यसकारण यसमा तपाईँहरू सबै ढुक्क रहन म आग्रह गर्छु। अब तपाईँहरूलाई कहिलेकाहीँ अन्तर्वार्तामा बोलाउँछन्, कहिले कुनै विदेशी दूतावासहरूले कार्डहरू पठाइराख्छ, ए मलाई फल्ला दूतावासले बोलाएको छ भने खुर्र कुदेर गएर त्यहाँ चाहिँ रक्सी खानेले रक्सी खान, के अरे मासु खान भन्नेले मासु खान कुदिहाल्नुहुन्न। यो मैले खालि एउटा ऊ माध्यमबाट धेरै कुराहरू त्यस्तै राप्रपाका नेता पशुपति शमशेर राणाले सांसदमा आफूहरूले उपस्थिति बलियो ढङ्गले प्रस्तुत भए अर्को पटक राप्रपा तेस्रो शक्तिपूर्ण कायम हुन सक्ने बताउनु भयो। अहिलेको ढङ्गबाट चलेर नेपाल अगाडि बढ्न नसकेको भन्दै उहाँले नेपाललाई अहिले हासिल भएको मौका अनुसार ठुला पार्टीमा काम गर्ने शक्ति नरहेको बताउनु भयो। उहाँले नयाँ तवरबाट मुलुकलाई अघि बढाउने काम राप्रपाले सांसदबाट देखाउने दावी गर्नु तेस्रो शक्ति पुनः कायम हुन सक्छ। अहिलेको ढङ्गबाट चलेर अगाडि बढ्न सक्दैन। नेपाललाई जुन मौका अहिले हासिल छ त्यो मौका अनुसार ठुला पार्टीबाट काम गर्ने शक्ति उनीहरूसित छैन। त्यो शक्ति, नयाँ शक्ति, परम्परा र उहाँले नेपाल राष्ट्रको तर्फबाट सांसदमा पुराना दलहरूलाई खबरदार गर्न राप्रपा आएकाले उक्त खबरदारी मामुली ढङ्गको नहुने जिकिर गर्नुभयो।